बाह्य लगानी भित्राउन नेपालमा छिट्टै लगानी सम्मेलन गर्ने अर्थमन्त्री महतको घोषणा। विश्वमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी भित्राउने गरी सो लगानी सम्मेलन आयोजना हुने भनाइ। सङ्घीय निजामती ऐन कर्मचारी मैत्री नआए सिंहदरबारभित्रै आन्दोलन गर्ने निजामती कर्मचारीको चेतावनी। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरेको प्रधानमन्त्री दाहालको प्रश्नोक्ति। र ठुला टिप्परहरू बेलुका 9 बजेबाट बिहान 5 बजेसम्म सञ्चालन गर्न पाउने व्यवस्था तत्काल खारेज गर्न व्यवसायीहरूको माग। प्रयोजन विपरीत चल्ने सवारी साधनलाई कारबाही गर्न आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा आयोजित लगानी बोर्डको 12औं वार्षिक उत्सवको अवसर पारेर उहाँले सो घोषणा गर्नुभएको हो। अर्थमन्त्री महतले विश्व बजारमा सूचना प्रविधिको क्षेत्रमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी समेत नेपालमा भित्राउने गरी सो शिखर सम्मेलन आयोजना गर्ने लागि पनि जानकारी दिनुभयो। त्यस अवसरमा उहाँले नेपालमा आर्थिक वृद्धि बढाउने राम्रा सङ्केतहरू देखिएको उल्लेख गर्दै त्यसले मुलुकको आर्थिक गतिविधिले बढावा पाउने विश्वास व्यक्त गर्नुभयो। नेपालमा पर्यटन, कृषि, जलविद्युत र सूचना प्रविधिको क्षेत्रमा लगानी बढ्ने र बजारको पनि राम्रो व्यवस्था भएकाले यस क्षेत्रमा बाह्य लगानी भित्रिने समेत अर्थमन्त्री महतले बताउनुभयो। उहाँले भारतमा 10,000 मेगावाट विद्युत 10 वर्षमा खरिद गर्ने सम्झौता भएको र चीनमा पनि सरकारले सोही खालको सम्झौतालाई अब छिट्टै अघि बढाउने बताउनुभयो। राम्रो दिन आउँदैछ, त्यसको राम्रो सङ्केतहरू देखा पर्न थालेका छन्। त्यसको मतलब यो होइन कि हामी समस्या रहित भइसक्यौँ, त्यो होइन। समस्याहरू छन्, तर ती समस्याहरूलाई हटाउँदै आर्थिक वृद्धि बढाउने राम्रो अवसरहरू अब सुरु हुन्छ र त्यसका सङ्केतहरू देखिएका छन्। हाम्रो विदेशी मुद्राको सञ्चिति राम्रो छ, पर्यटक आगमन वृद्धि भइराखेको छ, त्यसले पनि आर्थिक गतिविधि बढाउँछ। हाइड्रो पावरमा एउटा प्रगति लय पक्रिराखेको छ र इन्डियासँगको जुन सम्झौता भएको छ 10,000 मेगावाटसम्म विद्युत खरिद गर्ने 10 वर्षमा, त्यसले लगानीकर्ताहरूलाई एउटा सुनिश्चित मार्केट प्रदान गरेको छ। त्यस्तै खाले समझदारी हामी चीनसँग पनि आगामी दिनमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अर्थमन्त्री महतले नेपालमा बाह्य लगानी भित्राउने काममा लगानी बोर्डले अझ प्रभावकारी ढङ्गले पहल गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरिएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा आयोजित 20औं निजामती सेवा दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ट्रेड युनियन अधिकारको कुरा कटौती भयो भन्ने प्रश्न उठेको भन्दै विधेयकमा भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन नगरेकाले ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप नै निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा दक्ष, सुदृढ, उच्च मनोबलयुक्त, सेवामूलक, उत्तरदायित्व, व्यावसायिक निजामती प्रशासनको विकासका लागि नीतिगत, कानुनी, संस्थागत, संरचनागत र व्यवहारिक प्रबन्ध गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले लामो समयदेखि प्रतीक्षारत सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक बिहिबारको मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको बताउनुभयो। राजनीतिक परिवर्तनसँगै निजामती प्रशासनलाई रूपान्तरण गर्न 2013 भाद्र 22मा जारी भएको निजामती सेवा ऐनको भूमिकालाई समेत आत्मसात गरी अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक छ। यसका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा दक्ष, सुदृढ, उच्च मनोबलयुक्त, सेवामूलक, उत्तरदायी, व्यावसायिक निजामती प्रशासनको विकासका लागि नीतिगत, कानुनी, संस्थागत, संरचनागत र व्यवहारिक प्रबन्ध गर्नुपर्दछ। उल्लेखित तथ्यलाई ध्यान दिँदै लामो समयदेखि प्रतिरक्षारत सङ्घीय
प्रतीक्षारत सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक हिजो मात्रै नेपाल सरकार मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको छ। प्रधानमन्त्री दाहालले सङ्घ प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तरसम्बन्ध कायम गर्न, तीन तहबीच प्रशासनको कार्यात्मक अन्तरसम्बन्धलाई मजबुत बनाई प्रशासनिक सङ्घीयतालाई संस्थागत गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र कार्यान्वयनमा सङ्घीय निजामती सेवा ऐन कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। यातायात व्यवसायीहरूले प्रयोजन विपरीतको सवारी साधनहरूले गरिरहेको मालवाहक ढुवानी तत्काल रोक्न सरकारसँग माग गरेका छन्। पछिल्लो समय एउटा प्रयोजनका लागि ल्याइएका सवारी साधनहरू मालवाहक वा यात्रुवाहक सवारी साधनको रूपमा प्रयोग बढेको भन्दै त्यस्तो प्रयोग तत्काल रोक्न व्यवसायीहरूले माग गरेका हुन्। यातायात व्यवसायीहरूले सरकारले सार्वजनिक यातायात र निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनमा प्रयोजन अनुसार प्रयोग भए नभएको जाँच गरी कारबाही गर्न आग्रह गरेका छन्। उनीहरूले निजी प्रयोजनका लागि दर्ता भएको सवारी साधनले प्रयोजन विपरीत यात्रा र ढुवानी सेवा दिन नपाउने कानुनी व्यवस्था रहेको बताए। उनीहरूले सार्वजनिक र निजी सवारी साधनको विषयमा स्पष्ट नीति फितलो हुँदा मालवाहक सवारी साधनहरू चल्न नसक्ने अवस्था रहेको बताए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष सरोज सिटौलाले प्रयोजन विपरीत चल्ने सवारी साधनहरूलाई सरकारले कडाई गर्नुपर्ने बताउनुभयो। उहाँले कृषिमा सुविधा लिएर जोत्नको लागि सवारी साधन बनाएकोले कृषिको लगानी दर्ता भएको ट्र्याक्टरले ढुवानी गर्न नपाउने दाबी गर्नुभयो। उपाध्यक्ष सिटौलाले बालुवा, गिटी, रड र सिमेन्ट बोक्नको लागि ट्र्याक्टर प्रयोग भइरहेको भन्दै सरकारले तत्काल रोक्नुपर्ने बताउनुभयो। उहाँले निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनहरूले मालवाहक सवारीका रूपमा ढुवानी गर्न पाउँदैनन् भनेर महासङ्घले सबै निकायहरूलाई पत्र पठाएको बताउनुभयो। त्यस्तै उपाध्यक्ष सिटौलाले सरकारले भारतीय मालवाहक सवारी साधनलाई 72 घण्टाको पर्मिट सुविधा दिनु गलत भएको बताउनुभयो। उहाँले 72 घण्टासम्म त्यस्तो सवारी साधनहरू देश नै घुमिसक्ने भन्दै नेपालमा मालवाहक सवारी साधनहरू घर ग्यारेजमा थन्किनु परेको बताउनुभयो। मालवाहक सवारी साधनलाई असाध्यै मार्का परेको विषयमा मेची महाकालीका विभिन्न नाका बोर्डरबाट सबै बोर्डरबाट के भन्छ भारतीय सवारी साधनलाई 72 घण्टाको जुन के भन्छ त्यो पर्मिट सुविधा दिएको छ। भारतीय के भन्छ पर्मिट सुविधा भारतीय मालवाहक सवारी साधनलाई 72 घण्टा दिनु भनेको यो देश नेपाल देशै घुमिसक्छ त्यसले। अनि नेपालका हाम्रा मालवाहक सवारी साधनहरू टिपर होस्, बस, के भन्छ अन्य ढुवानीका सबै साधनहरू घर ग्यारेजमा थन्किनु परेको छ। त्यस्तै नेपाल यातायात राष्ट्रिय महासङ्घको मालवाहक समिति सभापति नवीन प्रजापतिले नेपालमा दिउँसोको समयमा मालवाहक सवारी साधनहरूलाई सञ्चालनमा प्रतिबन्ध लगाउनु गलत भएको बताउनुभयो। उहाँले मालवाहकका ठुला टिप्परहरू बेलुका 9 बजेबाट बिहान 5 बजेसम्म मात्रै सञ्चालन गर्न पाउने व्यवस्था तत्काल खारेज गर्न माग गर्नुभयो। प्रजापतिले राज्यलाई बुझाउनु पर्ने कर 365 दिनकै बुझाउने तर बेलुका 9 बजेबाट बिहान 5 बजेसम्म मात्रै सञ्चालन गर्न पाउने व्यवस्था गैर जिम्मेवार रहेको बताउनुभयो। उहाँले सरकारले उक्त निर्णय तत्काल फिर्ता लिएर विगतको जस्तै व्यवस्था लागू गर्न माग समेत गर्नुभयो। उहाँले सवारी दुर्घटनापछि सरकारको बिमाको नीतिमा 3 लाखसम्म बिमाको पोलिसी कभर गर्ने, 3 लाख पछिको औषधि उपचारमा व्यवसाय आफैले तिर्ने प्रावधान अव्यावहारिक रहेको बताउनुभयो। उहाँले मालवाहक सवारी साधनलाई ट्राफिक प्रहरी र प्रहरीले ओभरलोड भनेर दुःख दिने काम गरेको भन्दै सहजीकरणको वातावरण बनाउन सरकारसँग माग गर्नुभयो। हामीसँग चाहिँ एउटा चाहिँ विभिन्न रोड पर्मिटदेखि लिएर विभिन्न हामीले चाहिँ बिलबुक त्यसको जाँच पास लिएर जसरी चाहिँ हिँड्छौँ त्यो उहाँहरूसँग एउटा बिलबुक मात्र हुन्छ। त्यसको चाहिँ एक वार्षिक रूपमा चाहिँ एउटा कर तिर्ने र त्यसलाई त्यही करको आधारमा चाहिँ उहाँहरू चाहिँ राज्यको विभिन्न भेगमा गएर चाहिँ भाडाको काम गर्ने। निश्चित रूपमा उहाँले चाहिँ त्यो भाडाको काम नै गरिरहेको हुन्छ। सम्बन्धित निकायको हेर्ने दृष्टिकोण चाहिँ हो र काम गर्नुहुन्छ र उहाँहरूले होइन होला भनेर उहाँलाई सम्बोधन गर्ने तरिका फरक हुन्छ भने हामी जस्तो सार्वजनिक यातायात क्षेत्रको चालकदेखि लिएर चाहिँ मालिकलाई पनि हेर्ने राज्यको दृष्टिकोण र विभिन्न सरकारी निकायको दृष्टिकोण धेरै फरक किसिमको छ। उहाँले जुन प्रयोजनको लागि दर्ता भएको सवारी साधन हो त्यही प्रयोजनको लागि प्रयोग गरे मात्रै मालवाहक ढुवानी व्यवसायका सवारी बाहिर निस्कन पाउने व्यवस्था रहेको बताउनुभयो। उहाँले जुनसुकै प्रयोजनमा दर्ता भएका सवारी साधनले ढुवानी र यात्रु सेवा दिँदा सार्वजनिक यातायात क्षेत्र मर्कामा पर्ने बताउनुभयो।
निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटुवालले सङ्घीय निजामती ऐन कर्मचारी मैत्री नआए सिंहदरबारभित्रै आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। शुक्रबार सिंहदरबारमा 20औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। ऐनमा ट्रेड युनियन अधिकारलाई खुम्च्याउने प्रयास भएको कुरा सुनिएको भन्दै आफूहरूको अधिकार छाँटकाँट गर्ने कुरा किमार्थ स्वीकार्य नहुने बताउनुभयो। उहाँले सङ्घ प्रदेश स्थानीय 3 तहमै फराकिलो वृद्धि विकास सहितको कर्मचारी मैत्री सङ्घीय निजामती ऐन ल्याउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। उहाँले 2075 सालमा समायोजन कर्मचारीको पक्षमा नभएको भन्दै एकपटकलाई सङ्घ प्रदेश स्थानीय 3 तहमै समायोजन रोज्न सबै कर्मचारीलाई दिनुपर्ने बताउनुभयो। उहाँले बन्द हडताल सहितको ट्रेड युनियन अधिकार हामीले प्राप्त गरेको भन्दै आफूहरूको अधिकार जस्ताको तस्तै आउनुपर्ने बताउनुभयो। उहाँले अहिले सङ्घ प्रदेश स्थानीय 3 तहकै श्रेणीविहीन कर्मचारीको व्यवस्था र खरिदारबाट हुने व्यवस्थालाई यथावत राखी नासुबाट अधिकृत हुने व्यवस्थालाई 50% राख्नुपर्ने बताउनुभयो। आज सङ्घीय निजामती दिवस, हामीले ट्रेड युनियन अधिकार कता कता खुम्च्यो र कर्मचारी मैत्री सङ्घीय निजामती ऐन आएन भने सबै ट्रेड युनियनले हिम्मतका साथ छाती खोलेर सिंहदरबारको गेटमा आन्दोलन गर्ने कुरा म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म प्रधानमन्त्रीज्यूलाई अनि सामान्य प्रशासन मन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई अहिले बिग्रिएको सङ्घीय निजामती ऐनमा कर्मचारीका पक्षमा बनाउनका निमित्त अझै संवाद गरेर दर्ता भए पनि छलफल गरेर कर्मचारीका माग र मुद्दालाई सम्बोधन हुने किसिमको सङ्घीय निजामती आओस्, ऐन आओस्। श्रेणीविहीन कर्मचारीको व्यवस्था, खरिदारबाट हुने व्यवस्थालाई यथावत राखी नासुबाट अधिकृत हुने व्यवस्थालाई 50% राख्नुपर्छ। यो ट्रेड युनियन सञ्जालको कुरालाई म प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अग्रजहरूलाई, सामान्य प्रशासन मन्त्रीज्यू, मुख्य सचिवज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कार्यवाहक अध्यक्ष समेत रहनुभएका कटुवालले ट्रेड युनियन अधिकार खुम्चिने गरी नल्याउन आग्रह समेत गर्नुभयो। यस्तै कार्यक्रममा सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले निजामती कर्मचारीभित्रका सोच शैली र तौर तरिकामा सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले नागरिकको अपेक्षा गरे अनुरूप आफूलाई गतिशील र प्रभावकारी बनाई कानुनको कार्यान्वयन, नागरिक मैत्री, सेवा प्रवाह, सदाचार र निष्ठासहित 21औं शताब्दीको सार्वजनिक प्रशासनका आदर्श मूल्य मान्यतामा आफूलाई खर उतार्नुपर्ने चुनौती निजामती कर्मचारी सामु रहेको पनि बताउनु भयो। मुख्य सचिव अर्यालले मुलुकको अङ्गीकार गरेको विकास, समृद्धि र सुशासन र दीर्घकालीन लक्ष्यलाई व्यवहारमा उतार्न समग्र निजामती प्रशासन अझ बढी सृजनशील र व्यावसायिक हुनुपर्ने खाँचो रहेको बताउनु भयो। उहाँले संविधान बमोजिम सङ्घीय इकाइबीच प्रशासनिक समन्वय कायम गर्दै सार्वजनिक प्रशासनलाई सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त बनाउँदै नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउन निजामतीको प्रारम्भिक अभिभारा भएको बताउनु भयो। संविधान बमोजिम सङ्घीय इकाइबीच प्रशासनिक समन्वय कायम गर्दै सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त बनाउँदै नागरिकले प्रत्यक्ष अनुभूत गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउनु हाम्रो प्राथमिक अभिभारा हो। मुख्य सचिव अर्यालले मुलुकको प्रशासन यन्त्रलाई सक्षम, गतिशील र परिणाममुखी बनाउन निजामती सेवाभित्र रहेका समस्याको उचित समाधान खोज्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले सङ्घीय निजामती सेवा ऐन जारी हुन नसक्दा सङ्घीय इकाइबीच प्रशासनिक अन्तर सम्बन्ध कायम हुन कठिन भएको बताउनु भयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTBT को रोकिएको परीक्षाहरू सञ्चालन गर्न छलफल भइरहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTBT को विवादका कारण रोकिएका परीक्षाहरू सञ्चालन गर्नुका लागि छलफल भइरहेको बताउनु भएको हो। उहाँले परीक्षा गर्ने वातावरण बनाउनका लागि मन्त्रालय, चिकित्सा शिक्षा आयोग र CTBT का बीचमा छलफल भइरहेको स्पष्ट पार्नुभयो। उहाँले आयोगले जाँचबुझ गरी कोटा निर्धारण गरेर परीक्षा लिने अवस्थासम्म पुर्याउने उहाँको भनाइ छ। CTBT को बैठक बसेर स्तरोन्नति हुन चाहेका कलेजहरूको सम्बन्धमा निर्णय गरेर आयोग समक्ष पठाइने पनि उहाँले बताउनु भयो। उहाँले नर्स तथा स्वास्थ्यकर्मीको जनशक्ति उत्पादनका लागि नीतिगत तहमै अध्ययन गर्नुपर्ने पनि बताउनु भयो। तत्कालको लागि यो परीक्षा लिने समस्यालाई हल गर्न सकिन्छ, हामी सक्छौँ।
अब बाँकी चाहिँ नि संस्थाहरूलाई चाहिँ कसरी अब नर्सिङको उत्पादनलाई अथवा स्वास्थ्यकर्मी जनशक्तिको उत्पादनलाई चाहिँ नि सुनिश्चित गर्ने भन्ने सवाललाई चाहिँ अलिकन ऐन कानुनहरूले हेर्नुपर्छ होला, थप छलफल गरेर व्याख्याको समझदारीको एकरूपता पनि बनाउनुपर्छ होला भन्ने मलाई लाग्छ। उहाँले सङ्घीय शिक्षा ऐन मार्फत प्राविधिक शिक्षामा प्रदेश सरकारलाई जिम्मेवार बनाइने बताउनुभयो। उहाँले सङ्घीय सरकारले भने शिक्षाको गुणस्तरलाई हेर्ने, पाठ्यक्रमहरू बनाउने, तालिमहरू दिने खालको सोच राखिएको पनि बताउनुभयो। चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल बनाउने भएको छ। शुक्रबार बसेको समितिको बैठकमा चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गर्दै समाधानको उपाय खोज्न एउटा कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको हो। कार्यदल भने सहमतिको आगामी बैठकमा बनाइने भएको छ। समितिका सभापति भानुभक्त जोशीले चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गर्दै सरकारवालाहरूसँग छलफल गर्न र समाधानका उपायहरू खोज्न कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको जानकारी गराउनुभयो। आजको मैले निर्णय के हो त भन्दाखेरि त यो चिकित्सा क्षेत्रमा देखिएका समस्याका सन्दर्भमा हामीले जसरी विभिन्न क्षेत्रका सरकारवालासँग आज जति हामीले छलफल समन्वय गऱ्यौँ, यस सम्बन्धी अझै यसलाई गहिराइमा जानका लागि, समस्या समाधान गर्नका लागि कार्यदल बनाउने आज हामीले सैद्धान्तिक सहमति गरौँ। कार्यदलको सदस्यहरूको बारेमा हामी अर्को बैठकमा सहमति गर्ने गरी अर्को बैठक 25 गते 11 बस्ने गरी यो बैठक आज चाहिँ सम्पन्न भएको छ। शुक्रबारको बैठकमा चिकित्सा शिक्षाको गुणस्तर र सम्बन्धका विषयमा समितिमा आएका उजुरीका सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीसँग छलफल भएको थियो। समितिको आगामी बैठक भदौ 25 गते बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। घरायसी सामानहरूमा प्रसिद्ध विश्वव्यापी ब्रान्ड आइएफबीले नेपालमा पहिलोपटक आफ्नो उन्नत रेफ्रिजरेटरहरू बजारमा ल्याएको छ। नेपालमा होम अप्लायन्सेसको आधिकारिक वितरक द सागतानी बिजम प्रालीले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी 10वटा भन्दा बढी नयाँ मोडलका फ्रिजहरू सार्वजनिक गरेको हो। सार्वजनिक गरिएका मोडलहरू एफआई फ्रोस्ट फ्री र डाइरेक्ट डिसी गरी 2 किसिमका नयाँ मोडलका फ्रिजहरू ल्याएको छ। यी फ्रिजहरूको मूल्य 32,200 देखि 72,900 सम्मका छन्। फ्रिजहरूमा कपर इन्फ्युज ड्युअल कन्ट्रोल टेक्नोलोजी, डोर अलार्म, एप बेस्ड कन्ट्रोल, स्मार्ट लाइट डिओडोराइजर, स्मार्ट कन्ट्रोल प्यानल र एन्टी ब्याक्टेरियल जस्ता अत्याधुनिक सुविधाहरू छन्। ग्यास्केट रेफ्रिजरेटरहरूमा कडा ग्लास सेल्फहरू, एल्युमिनियम इन्फ्युज, आइस ट्रे र अन्य धेरै फरक उच्च गुणस्तरका सामग्रीहरू समावेश छन्। फ्रिजमा कम्प्रेसरमा 10 वर्षको वारेन्टी र 1 वर्षभरि सेवा सुविधा दिने कम्पनीले जनाएको छ। कम्पनीको नेपालभर 200 भन्दा बढी डिलरहरू बृहत नेटवर्क र आफ्ना सञ्जालहरू मार्फत बिक्री सेवा प्रदान गर्दै आइरहेको छ। सन् 1998 मा सुरु भएको सागतानी प्रोभिजन देशको घरायसी सामानहरू, परामर्श सेवा, भान्साको जडान तथा मर्मत तथा अन्य धुलाइका उपकरणहरूको लागि प्रख्यात छ। यस समूहले भइरहेको परासीमा स्टिल उत्पादन इकाइ पनि स्थापना गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बाह्य लगानी भित्राउन नेपालमा छिट्टै लगानी सम्मेलन गर्ने अर्थमन्त्री महतको घोषणा। विश्वमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी भित्राउने गरी सो लगानी सम्मेलन आयोजना हुने भनाइ। सङ्घीय निजामती ऐन कर्मचारी मैत्री नआए सिंहदरबारभित्रै आन्दोलन गर्ने निजामती कर्मचारीको चेतावनी। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरेको प्रधानमन्त्री दाहालको प्रश्न। र ठुला टिप्परहरू बेलुका 9 बजेबाट बिहान 5 बजेसम्म सञ्चालन गर्न पाउने व्यवस्था तत्काल खारेज गर्न व्यवसायीहरूको माग। प्रयोजन विपरीत चल्ने सवारी साधनलाई कारबाही गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।